कि रामपुरदेखि अरे अरुण खोलासम्मको सडक अब हामीले सकेसम्म छिटो कालोपत्री गर्न पाए हुन्थ्यो भनेर अगाडि बढिरहेको हो। तर मलाई लाग्छ अब 3 वर्षभित्रमा यो बाटो चाहिँ कम्तीमा नाली सहितको ग्राभल बाटो र दोहोरा गाडी हिँड्न सक्ने हामीले बनाउनु पर्छ र हामी बनाउन सक्छौँ। त्यो किसिमले यो पालिका प्रदेश सरकार र सङ्घीय सरकार लाग्ने गरी अगाडि बढिरहेको छ। त्यसको साथसाथै खाने पानी अब एक घर एक धाराको रूपमा हामी अगाडि बढ्ने हो, त्यसको निम्ति पनि सबै सरकारहरूले काम गरिरहेका छन्। यसरी हामीहरू अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेको सन्दर्भमा अब यो निस्की गाउँपालिकाको पर्यटकीय विकास पनि गर्नुपर्छ। हामीले पर्यटकीय विकास भनेको के हो भने यहाँको विशेषताहरूलाई हामीले उठाउनु पर्यो माथि। र यो झाल्टुङमा यत्रो मैदान बनाएर यो महोत्सव मनाइरहँदा आज रामपुरतिरका साथीहरू मान्छेहरू यहाँ थुप्रै आइरहनु भएको छ, फाँटतिरका मान्छेहरू अनि पश्चिम भेगका मान्छेहरू थुप्रै आइरहनु भएको छ, पूर्वतिरका मान्छेहरू आउनु भएको छ, सायद परासीतिरका पनि आउनु भएको होला। यसरी यो निस्ती गाउँपालिका यति महत्त्वपूर्ण ठाउँ छ, यति रमाइलो ठाउँ छ, यहाँको संस्कृति पनि यहाँको नाचगान पनि यस्तो खालको छ भनेर सबैले बुझ्ने अवसर पाएको हामीले गराउन सकेका छौँ, तपाईँहरूले गराउन सक्नु भएको छ, यो क्लबका साथीहरू यो नीति चारका साथीहरूले। त्यसो भएको हुनाले यो नै के हो भने हाम्रो विकासको निम्ति हामी अगाडि बढिरहेको भएको ठाउँ हो। त्यसो भएको हुनाले हाम्रो यो मगर संस्कृतिलाई अझै प्रचार गर्नको निम्ति र यसलाई अझ सुसंस्कृत बनाउनको निम्ति अझै परिमार्जित गरेर महत्त्वपूर्ण बनाएर हामीले समाजमा देखाउनको निम्ति हामीले यो यस्ता सांस्कृतिक कार्यक्रमहरूको महोत्सवहरूको आयोजना गरिरहनुपर्छ। यो प्रथम महोत्सवको रूपमा चोरटी कडुवा जस्ता नाचहरू, त्यसको साथसाथै झ्याउरे र अरू हाम्रो यहाँको मगर खाना मैले यहाँ देखिरहेको छु ब्यानरमा, यहाँको खाना कस्तो हुने त्यो पनि हामीले प्रस्तुत गरेका छौँ होला भन्ने मलाई लाग्छ। त्यतापट्टि चाहिँ हुन्छ उहाँहरूले अस्तिदेखि आफ्नो कला र संस्कृति कला र चाहिँ के अरे नृत्य प्रस्तुत गरिरहनु भएको होला। हाम्रो यहाँको प्रतिभाको युवाहरूको प्रतिभाको विकास गर्नुको निम्ति पनि यो महोत्सवले सहयोग पुर्याएको छ। यहाँको भाइ बहिनीहरू यहाँका आमा दिदी बहिनीहरूले आफ्नो कलालाई यहाँ प्रस्तुत गर्ने देखाउने अनि परपर प्रचार गर्नको निम्ति पनि र यहाँहरूले आफ्नो कला र संस्कृतिको विकास गर्नको निम्ति पनि यो अवसरले चाहिँ सहयोग पुर्याएको छ। त्यसो भएको हुनाले मैले लामो कुरा नगरिकन अब हामी विकासको निम्ति पनि खानेपानी सिँचाइ अनि बाटोघाटो र विद्युतीकरणको निम्ति हामीहरू कसिएर अगाडि बढिरहेका छौँ र अब अर्को महोत्सव गर्दाखेरि त यो झाल्टुङको यो फिल्डमा हामी चारैतिर बिजुलीका बल्बहरू बालेर त्यो परपर बारिएको एरियातिर पनि हामीले बिजुलीका बल्बहरू बालेर अनि रमाइलोसँग गर्न पाउनेछौँ। त्यो किसिममा हामीले पुर्याउनको निम्ति पालिका र हामी माथिका प्रतिनिधिहरू लागेर त्यहाँ सफल हुनेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अनि अब यति धेरै उपस्थित भएर आज यो अन्तिम कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ, यो सफलतापूर्वक सम्पन्न होस्। राष्ट्रिय कलाकार साथीहरू, स्थानीय कलाकार साथीहरूले अब यहाँहरूको कला र संस्कृति, यहाँहरूको आफ्नो चाहिँ सिप आफ्नो कलालाई प्रस्तुत गरेर यो कार्यक्रम सफल पार्नको निम्ति म अनुरोध गर्दै यो कार्यक्रम आयोजक साथीहरूले मलाई चाहिँ अघिल्लै दिन पहिलो दिन नै आउनु हामीले धेरै कामहरू गर्नुपर्ने हुँदाखेरि यहाँ पहिलो दिन उपस्थित हुन सकिएन। मैले चाहिँ भनेको थिएँ मन्त्रीज्यू आउँदै हुनुहुन्छ, शिलान्यास भएको छ, त्यसमा हामी शिलान्यास गर्न सफल भएका छौँ। त्यही वर्ष हामी डिपिआर गराउने गरी अगाडि गइरहेका छौँ। त्यसो भएको हुनाले पक्की पुल, खाने पानी, सिँचाइ, मोटर बाटो र विद्युतीकरणको निम्ति हामी अगाडि बढ्ने हो। लागि युवा भन्नुभएको परिवर्तन भनेको विकास, विकास भनेकै परिवर्तन, परिवर्तन नभइकन विकास हुँदैन। त्यसको निम्ति युवाहरूको चासो छ यहाँ, युवाहरूको बढी चासो भएको हुनाले सांस्कृतिक विकास पनि हुन्छ, अरू भौतिक पनि विकास हुन्छ। युवाहरू मेरो पनि सोच चाहिँ बिजनेसम्यान बन्छु भन्थे, सुन पसल खोल्छु भन्थेँ, मैले सुन पसल खोल्छु भनेर सुन पसल खोलेँ, सुन
पसल खोलेको दुई मिनटमा मलाई पुलिस जमा गर्नुस् पछि त अब आफूले पसल खोल्न पर्दो रहेछ नि त राति बेलामा चाइट फोलहरू पसल खोल्न भइदो रहेछ त पुलिसले मलाई यति पिटाइ यति पिटाइ हेर्नुहोस् पाँच मिनटसम्म म पनि पिटाइ खाएँ त्यसपछि मै पनि सहनै सकिनँ त्यसपछि म पनि रोएँ होइन त्यसपछि मैले के पुलिसलाई मेरो हिम्मत छैन म वीर गोर्खाली हिम्मत छैन भनेर पुलिसलाई फर्काएको मलाई पछाडि फर्काएर मेरो पछाडि हिम्मतमा यति हाल्यो हेर्नुहोस् मेरो यो पछाडि हिम्मतमा यति हाल्यो मेरो हिम्मत त रातै गरेको केटीले मलाई अघि नै चिस्काए भनेको चुगम चलाएको रहेछ कोटी हाँसेर मुडा हाँसेरै मर्ने भयो हाँसो त राम्रो हो हाँस्नु होइन तर हाँस्दाखेरि बुढाबुढी मान्छे अलिक पछाडि बस्नुपर्छ क्या हेर्नुहोस् अस्ति एक ठाउँमा एउटा बुढी मान्छे यति हाँस्नुभयो यति हाँस्नुभयो अगाडिको नक्कल त खुद उसले मेरो नाकमा लायो मेरो नाकको पाल्दै ठुलो भएको अरे अहिले त गर्मी महिना पनि सिरान तुर्दै त चुन्छ हेर्नुहोस् अचानक केटीहरू पनि कति गफाडी भएको हेर्नुहोस् एउटा दिदी साह्रै गफाडी उदय दिदीले अस्ति मलाई के भन्नुभयो थाहा छ ए मेरो छोराले केही पनि खान्न रक्सी पनि खान्न चुरुट पनि खान्न केटीसँग फोनमा पनि बोल्दैन अरे ए बाबा कति ज्ञानी छोरा होला भनेर सोधेँ होला दिदी तपाईँको छोरा कति वर्ष भयो भनेर सोधेको के भन्नुभयो थाहा छ कति वर्ष भयो भनेर सोधेको ए मेरो छोरा पछि भात खाइ चाहिँ आउने घर नक्कले किसका ज्ञान तिमी लिएको घर नक्कले हाँसेको दिदी पिटेको दिदी केटा मान्छे हाँस्दाखेरि केटी मान्छे हाँसेको पिट्दै साइकललाई चिमर्दै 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 अस्ति त एकछिनमा आफ्नै छोरालाई ट्याङ्की ट्याङ पिटेर छोरा हस्पिटलमा हाँसी सबै खत्रैछ फेरि अब एकछिन यसो नेपालको राजनीतिर लाग्यौँ नेपालको सम्मानमा प्रधानमन्त्रीजी केपी शर्मालाई बोलाइदिनु क्या एकचोटि हाम्रो प्रधानमन्त्रीजीलाई जोड्दा ताली बजे बासु मलाई के लाग्छ भने बडा आशुभ लाग्छ मलाई ताजुक लाग्छ हाम्रो देश भनेको अहिले अद्यापि साँच्चीमा डुब्दैछ हेर्नुहोस् यता यतै बिरालोले बाटो काट्यो अगाडि गएकी पहिला तपाईँ आफै वरिष्ठ बिरालोले बाटो नकाटेकी बाच्चाको कपाल काट्छ क्या कि बड्डो भए के काट बिरालोले काट्ने भनेकै बाटो हो बुझ्नुहोस् तरे बास अब अर्को बुझ्नुभयो म बोल्ने मान्छे त बुझ्दै छैन के बुझ्नु अस्ति काठमाडौँमा त एकचोटि म रनिङ गर्दै थिएँ बिहानमा यस्तो रनिङ गएको सेरो त उताबाट आउनुभएछ आउँथ्यो कि आउँथ्यो सम्झेको मैले होइन ए देवाजी कता हो भनेको उहाँ बोलेको खासै नबुझ्ने सास फुलेर बोलेको अघि थर्काएको मलाई म त कुरै बुझ्दिनँ मैले अब अर्को नेता हुनुहुन्छ प्रचण्डजी उहाँको त कुरै नगरे पनि भयो बोलेको कि डराउँदैको पहिला धामी झाँक्रेको क्या हो हल्लिँदै मनी निश्चित रूपमा ठोकिन्छ भने मलाई शेरबहादुर दिवाले घरको न घाटको भएको न घाटको छोड्नु भयो प्रचण्डजीहरू बोलेको कि त डराउँदैको त्यो थर्केर धामी झाँक्रे हुन्छ नि पहिला अर्को हुनुहुन्छ बाबुराम भट्टराई भन्ने मलाई ल्याइराख्यो भने अब प्रधानमन्त्री गाउँपालिकामा ठुलो कार्यक्रम हुनु लागेछ भन्ने मलाई ल्याइरहेको छु अब के लाग्ने थियो सबैले रक्सी खाइरहेको छ नि अरूलाई पनि ल्याइरहेको छु मलाई पनि ल्याइरहेको छु एकचोटि हाम्रो राष्ट्रपतिजीलाई पनि बोलाइदिनु त एकचोटि हाम्रो नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीलाई जोड्दा तारिक बताइदिनु होला गीत पनि कस्तो लाग्यो हेर्नुहोस् गीतै काटेर नाचेका थिएर हेर्नुहोस्
गीत गाने अस्ति एउटा गीत सुनेको थिएँ मैले, सिम्पल सिम्पल कान्छीको डिम्पल पर निकाल भन्ने, हुन पनि नाच यस्तो, सिम्पल सिम्पल कान्छीको डिम्पल पर निकाल, नाच कस्तो थाहा छ, नाच सिम्पल सिम्पल कान्छीको डिम्पल पर निकाल, अब यसलाई गाला भन्ने हो। अर्को गीत त्यस्तै फेरि, रात टिका निधरमा तलक टल्कियो, हुन पनि यहाँ पनि यस्तै हो, रात टिका निधरमा तलक टल्कियो, त्यहाँ पनि त्यस्तै, रात टिका निधरमा तलक टल्कियो, त्यही निधर पनि भन्यो। अब यसलाई निधर भनेपछि दसैँमा टिका पनि लाउने होला, दसैँमा टिका टप्रा टप्रा लाउनु होला है, ठिकै छ, टिका त लगाउन जमरा कहाँ घुसानी हो। म एउटा कुरा के जान्न चाहन्छु, हाम्रो नेपालमा बिजेपी के चल्दैछ भन्दाखेरि, बुढा विदेशमा बुढा घर आउँदाखेरि बुढीहरूसँग कसरी गीत कसरी गाउँछ थाहा छ, बुढी पहिला गएपछि मेरो बुढी पहिला गए सुटु सुटु, अब मैले कसको बुढीलाई कुटु, बुढी पहिला गयो नि त बिचरा। अब बिहाको कुरा गर्दाखेरि अब म पनि सुमित कुमार घिमिरे, अघि दाजु त घिमिरे मात्रै भनेर कुमार छुटाउनु भएको थियो, अब मेरो अहिलेसम्म बिहा भएको छैन, एकचोटि पनि भएको छैन, फेरि यति थोरै पनि भएको छैन, यति बिहा पनि हाम्रो हुँदै पनि भएको छैन, सोचो मान्छे हो, हाम्रो हुँदै यति सोचो मान्छे होइन। अस्ति एउटा जाडो जाडो महिनामा लिपा लगाउनु भने थाहा छ हजुरलाई, जाडो महिनामा लिपा लगाउँछ नि कता गयो, मेरो लिपा थियो कि फेरि यो लिपा मात्रै थिएन, सके थियो हेर्नुहोस् अस्ति, ए हुँदै मेरो ओट फुट्यो मलाई यसो लिपगार्ड दिनु पऱ्यो भन्थे, ए सिमी भाइ लगाला भनेर यस्तो फ्याट्न थाल्नु भयो एउटा केटी आएर भने हुँदैले, भनेको नक्कल हेर्छु नि दाइ पनि, अनि सुरुमा लिपगार्ड झिकेर होइन ओठमा टन्न चल्नु भयो, दलेर पुरै ओठमा लिपगार्ड दलिसकेपछि के भन्नुहोस् थाहा छ, ए बहिनी मेरो ओठमा त धेरै लिपा लागेको छ यहाँबाट झिक भनेर के भन्यो, एकदमै ह्यान्डसम मान्छे भाइ क्या भयो, एकचोटि पनि भाषण गरेर त मैले दाइलाई ल मोटु पोतुलाई पनि यहाँ बोलाम है त, यताबाट मोटु आएछ सर्लक्क, खाली पेटमा दिमागी बत्ती नै चल्थे खराब पस्नु चल्दिया छ, मोटु चल्किसे भएको छ हाम्रो पिचाराय मोटु, एबर जोन आज जान बनेका डन मजे रो केना कन मोटु पत्नु मोटु पत्नु, तुमने मजे बहुत बार फेकाए जेल आज के मेरे खाटने खेल, मोटु पत्नु चल्किसे मामा घर जाओ टीका लाओ और 5 रुपए लेके आओ, उडी बाबा आज उडी बाबा मामुनी 20 का 10 रुपए कुबरी सर बाबा, उडी बाबा मामुनी आफै हँसा छ आफै ताली बजाउँछ, म बिचरा सोझो मान्छे, म एकदम सोझो मान्छे हो, फेरि बाथरुममा पनि कति फेर्दाखेरि झाडु लिएर फेर्छु, त्यस्तो सोझो मान्छे हो नि त म, पानी पनि खानु पऱ्यो, फेरि दिदीले मनाएको फेरि के भएको यस्तो, अस्ति त एउटा दिदीले भन्नु ए सुमित भाइ तिम्रो घाँटीमा कोदाको रोटी टाँसिएस गरे, ए दिदी कोदाको रोटी हेरि मयाल हो भन्ने, म बिचरा सफा मान्छे होइन, नौसु कहिले कहिले दसैँमा अति देख्दै पानी पर्दा नुहाएको हेर्नुहोस्, त्यो दिदी कति नक्कली होला, अस्ति 100 रुपियाँको हिल स्यान्डल किनेर यस्तो हिल अघि यता टिपिक हिल हिल लाएर त्यो यति अघि भएको मुदा नि यति अघि भएको नक्कली घरबाट भित्र सिक्दैन गान्ठी कुड्की हेर्दाखेरि अघि देखिने, अब एकदम टाइम पनि छैन धेरै बेर हाँस्नु भयो होइन पेट बिची बिची, अघि एउटा दाइ भन्दै हुँदैले आजको दिनमा तपाईँहरूलाई हँसाउनुहुन्छ सुमित कुमार घिमिरेले पेट मिची मिची गरे, अति ठाउँमा यही भन्थ्यो एउटा मान्छेले, अब पेट मिची मिची हँसाउने के गर्नु पर्ला भनेर मैले फेरि केटीको पेट मिच्दै गएको, पुलिससँग त जेलमै लग्यो म बिचरालाई, अब यसो भद्रगोलको पाँडालाई बोलाउँ, पाँडालाई को को चिन्छ पाँडालाई, एकचोटि भद्रगोल पहिला भद्रगोल अहिले सकिएको निको टिमलाई जोड्दा पालेको छैन, होइन यस्तो रमाइलो भइरहेछ होइन, सबैले रमाइलो गर्नु होला, मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ होइन, ए आमा हो सानो बडो होइन के कुरा गर्दै हुनुहुन्छ,
तपाईँको कपाल चाहिँ हो के कुरो कस्तो भाग कुरा गरेको आफू त फेरि ह्यान्डसम मान्छ रक्षाबन्धनमा त केटीहरूले घर घरमै बोलाएर हात हातमै राखिलाइदियो भनेको ट्याक्सी अब प्रत्येक केटा भनेको केटाहरूको इच्छा भने के हुन्छ थाहा छ प्रत्येक केटाहरूको इच्छा भनेको तराईमा टन्न खेत किनिदिन्छ हो कि होइन के त तराईमा टन्न खेत किन्ने एउटा ठुलो घर बनाउने हो कि होइन अनि खेतभरि टन्न हरियाली होस् मेरो पनि त्यही तर मेरो यति फरक छ मेरो पनि तराईमा टन्न खेत किन्ने अनि खेतभरि टन्न छोराछोरी होस् होइन आँगनभरि फेरि टन्न बुढीहरू त्यति नक्कारे पनि छैन म बिस्तार अहिले हामी कि अघि नै भन्नुपर्ने हो नि त ए म त भन्छु भगवान्लाई आँखा नबनाल होइन भने राम्रो राम्रो केटी नबनाल अब भनेर मोरा बुझ्दाखेरि नाइ भने बनाउनु बनाऊ तर राम्रो राम्रो केटी म भन्दा चेटी नबनाऊ है त अब अब एउटा गीत गाउनु पऱ्यो क्या फेरि है ए बनाई साइको पातका टोपारी हुने अब है दाइ पनि आउनु भएको छ है ए बनाई सम्पूर्ण आयोजक टिमकोलाई जोडदार ताली बजाइदिनु त हजुर अब एकचोटि म भित्रलाई पनि ताली बजाइदिनु त सरी खायो गाउँलाई बिरपाखामा चुरी